बन्दाबन्दी भएको पनि 40 दिन पुगिसक्यो। 40 दिनको लकडाउनको अवस्थामा पनि हामी सानो ग्रुपमा यसरी आफ्नो परिवारहरू मात्रै यसरी बसेर संगति गर्ने मौका पाइराखेका छौँ। जस्तो सुकै परिस्थितिमा पनि हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। यसकारण आज हामी परमेश्वरको वचनबाट रोमीको पुस्तकबाट परमेश्वरको वचनलाई हेर्नेछौँ। रोमीको पुस्तकबाट अनि परमेश्वरको वचनले रोमीको पुस्तक तपाईहरू 14 अध्याय निकाल्न सक्नुहुन्छ। यदि तपाईहरुसँग बाइबल छ भने तपाईहरु काममा हुनुहुन्छ भने तपाईले सुन्नु मात्र भए पनि हुन्छ। अनलाइनहरुमा तपाईले हामीलाई फलो गर्न पनि सक्नुहुन्छ। यसकारण रोमीको पुस्तक 14 अध्याय तपाईले त्यहाँ निकाल्न सक्नुहुन्छ। अनि म तपाईहरुलाई यही कुरा भन्न चाहन्छु, परमेश्वरको वचनले भन्छ जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको महिमा अर्थात प्रभुको सेवा गर्दै रहो। आमेन। एकचोटि सबैले भनौँ त, जोशमा पछि नहट, जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको काम अर्थात प्रभुको सेवा गर्दै रहो, प्रभुको सेवा गर्दै रहो, प्रभुको काम गर्दै रहो, प्रभुको काम गर्दै रहो। हामीले जब यो खण्डलाई यहाँ अहिले सुन्यौं, हामी प्रश्नसँग के याद गर्नुपर्छ भने जस्तो सुकै कतिपटक हामी लकडाउनको कारणले निराश भएका हुन सक्छौं। हामीलाई रोग बिमारीहरूले गर्दा हामी निराश भएका हुन सक्छौं। कतिपटक हामी कोठामा बसिराखेका होला, बाहिर हामी खाडी मुलुकहरुमा रोजगारीको सिलसिलामा विभिन्न देशमा हामी गइराखेका होला, त्यहाँ पनि हामी एकदम कोठामा थुनिएर बसिराखेका हुन सक्छौं। इन्डियामा हामी थुनिएर बसिराखेका हुन सक्छौं र हामी कतिपटक खानेकुराहरू पनि नभएर निराश भइराखेको अवस्थाहरू हुन सक्छ। त्यति मात्रै नभएर खाने छ, कतिपटक हामीले रुपैयाँ पैसाहरू नभएर तेलहरू पनि चामल मात्रै भएर पनि हामीलाई गाह्रो भएको हुन सक्छ। यसै कारणले गर्दा म तपाईहरुलाई आज परमेश्वरको वचनबाट यही उत्साह दिन चाहन्छु कि परमेश्वरको वचनले भन्दै हुनुहुन्छ जोशमा पछि नहट। तपाईं र म निराश हुन जरुरी छैन। आमेन। आमेन। कोही पनि निराश हुन जरुरी छैन, किनकि अझै तपाईं र म प्रार्थना गर्ने र पवित्र आत्मामा प्रज्वलित हुने हो। आमेन। पवित्र आत्मामा प्रज्वलित हुने हो। यसै कारण जब हामी पवित्र आत्मामा प्रज्वलित हुन्छौं अनि तपाईले यो बेलामा तपाईको काम, विदेशमा हुने साथीहरुको काम, तपाईले बाइबल निरन्तर पढ्नुहोस्। हुन सक्छ तपाईसँग त्यहाँ बाइबल नहोला तर मोबाइलमा बाइबल डाउनलोड गरेर पढ्नुहोस्। अनि म तपाईलाई भन्छु प्रार्थनामा समय बिताउनुहोस्। आज विश्वमा लगभग 2 लाख भन्दा बढी मानिसहरू मरिसकेका छन्। अनि यस्तो अवस्थामा धेरै मानिसहरू निको पनि भइराखेको अवस्था छ। तर तपाईं र मैले प्रार्थना गरौँ। जब तपाईं र मैले प्रार्थना गर्छौं, ती भाइरस लागेकाहरूलाई पनि परमेश्वरले निको पार्नुहुनेछ। आमेन। तिनीहरूलाई पनि परमेश्वरले बचाउनु हुनेछ। अनि यहाँ यसले भन्छ विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर। 14:1 ले भन्छ विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। कति पटक जो विश्वासमा कमजोर छ त्यसलाई हामीले फलो गरौँ। जो विश्वासमा कमजोर छ उसलाई हामी प्रेरणा दिउँ, तर वाद विवाद गरेर त्यसलाई एकदमै हामी अझै कमजोर नबनाऊ। यसकारण उसले नबुझेको कुरा छ भने होइन, तपाईले यसमा अझै बुझ्न जरुरी छ भनेर हामी उसलाई प्रेरणा दिउँ। त्यसरी परमेश्वरको महिमा हुन्छ। अनि 2 ले भन्छ कसैले सबै थोक खाना हुन्छ भने विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्रै खान्छ। अनि खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखाने मानिसले खाने मानिसलाई पनि दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। आमेन। कति पटक कसैले हुन सक्छ फरक खालको मासु खान सक्छ, कसैले मासु नखाएर माछा मात्रै खान सक्छ, कसैले माछा मासु केही पनि नखाएर शाकाहारी मात्रै हुन सक्छ। भने यसकारण त माछा मासु खान्छस् त चाहिँ क्रिस्चियन होइनस्, परमेश्वरले तँलाई मन पराउनुहुन्न होइन। तैले सागसब्जी खान्छस् यसकारण परमेश्वरले तँलाई मन पराउनुहुन्छ होइन। परमेश्वरले चाहे त्यो सागसब्जी खाने होस्, चाहे त्यो माछा मात्रै खाने होस्, चाहे त्यो माछा मासुहरू केही पनि नखाने किन होस्, ती सबैजनालाई परमेश्वरले ग्रहण गर्नुहुन्छ।
खाने र नखानेको बीचमा झगडा नगर। आमेन। अनि 4 ले भन्छ अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। आज कतिपटक हामी अर्काको विरोध गर्छौँ, अर्काको एकअर्कालाई घिनाउने कोसिस गर्छौँ अनि उसलाई पतन बनाउने कोसिस गर्छौँ। हामी कसैले पनि चाहे कमजोरीमा हुन सक्छ, तपाईको विरोध गर्ने तपाईलाई सताउने मान्छे आज संकष्टमा हुन सक्छ, तपाईको विरुद्धमा लागेको मान्छेलाई कोरोना लाग्न सक्छ, हुन सक्छ कुनै पनि बिमारी हुन सक्छ। तर त्यो बेलामा तपाईले एकले अर्कालाई सताउने होइन, बरु उल्टो प्रार्थनामा सहायता गर्नुहोस्। उल्टो परमेश्वरको महिमामा तपाईले बढ्नलाई प्रेरणा दिनुहोस्। अनि यहाँ वचनले त्यही कुरा भनिराखेको छ। अनि जे गर्छ त्यसको मालिकले त्यसलाई कारबाही गर्ला, तर तपाईले त कारबाही गर्न जरुरी छैन। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको ठान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले परमप्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। अनि जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। कतिपटक खाने विषयमा पनि कसैले खान्छ कसैले खाँदैन हैन। यस्तो अवस्थामा पनि तपाईँ र म धन्यवादी हुने कुरा हुनसक्छ। हाम्रै घरमा पनि कसैले म आज खाना खाँदैन, म उपवास बसेर मेरो मानिसहरू जो कोरोना लागेका मानिसहरू छन् उनीहरूको लागि प्रार्थना गर्छु भनेर प्रार्थना गर्न सक्छन्। हिजोको दिन हामी देख्छौँ विश्वभरि कोरोना लागेका मानिसहरूको निम्ति 5 बजेपछि विश्वभरि प्रार्थना भइराखेको अवस्था थियो। हामी पनि त्यो प्रार्थनामा सहभागी हुने कोसिस गर्दै थियौँ। अनि यसले पनि त्यो कुरा भन्छ कुनै पनि खालको विभेद गर्ने काम हामीले गर्नु हुँदैन। त्यसो भएर कसैले छोएको खाने कसैले छोएको नखाने, कोही ठुलो जात कोही सानो जात, त्यो परमेश्वरलाई कहिले पनि मन पर्दैन। परमेश्वरले 2वटा जातहरू बनाउनु भएको छ, एउटा महिला अर्थात् स्त्री, अर्को पुरुष। आमेन। यो 2टा मात्रै परमेश्वरले बनाउनु भएको छ। अनि यसलाई नै परमेश्वरले एक आपसमा मिलेर रहनको निम्ति बनाउनु भएको छ। अनि यसले पनि यो कुरा भन्दछ यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ, मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। आमेन। हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ, कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी जे गर्छौँ बाँच्छौँ भने पनि हाम्रा प्रभुको निम्ति बाँच्छौँ, हामी मर्छौँ भने पनि प्रभुका निम्ति मर्छौँ। हामीलाई कोरोना लागेर हामी मर्यो भने पनि प्रभु तपाईँलाई धन्यवाद भनेर हामी मर्छौँ। तर हामी कोरोनासँग डराएर परमेश्वरको नामलाई बदनाम गराएर हाम्रो परमेश्वर बाहेक अर्को कोही छैन भन्ने कुरामा हामी शङ्का गर्दैन, किनकि उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि यसले पनि त्यो कुरा भन्दछ यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरूलाई पनि जीवितहरू र दुवैका प्रभु हुन्। आज मर्नेहरूका पनि प्रभु हाम्रा येशू हुनुहुन्छ अनि हामी बाँचिराखेका मानिसहरूको निम्ति पनि हाम्रो प्रभु हुनुहुन्छ। सायद हाम्रो प्रभु हुनुहुन्छ। यसै कारण हामी हाम्रो परमेश्वरको प्रशंसा गर्छौँ, हाम्रो परमेश्वरको महिमा हामी गर्छौँ। अनि यसले पनि त्यो कुरा भनिराखेको छ तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ, किनभने हामी सबै परमेश्वरका न्याय आसनको सामने खडा हुनेछौँ। आज हामीले गरिब धनी भनेर विभेद गर्छौँ। आज हामी कतिपटक एउटा कालो गोरु सेतो हरियो खैरो भनेर हामी घृणा गर्छौँ। हामी गोरो कालो भनेर घृणा गरिराखेका हुन्छौँ, हामी जातले घृणा गरिराखेका हुन्छौँ। तर परमेश्वरको वचनले तपाईँ र मलाई एक कुरा भन्दैछ परमेश्वरले एक दिन सबैलाई न्याय आसनमा राख्नुहुन्छ, न्याय गर्नुहुन्छ। यसकारण कसैले पनि यो बिर्सनु हुँदैन कि हाम्रा परम प्रभुमा कुनै खालको विभेदहरू छैन। यसकारण हाम्रा परम प्रभु सबैका परम प्रभु हुनुहुन्छ। आमेन। चाहे त्यो धनीका परम प्रभु, चाहे त्यो मजदुरका परम प्रभु, चाहे त्यो गरिबका परम प्रभु, चाहे त्यो मध्यम वर्गका परम प्रभु, सबै पढेका मानिसहरूका परम प्रभु, नपढेका मानिसहरूका सबै खालका मानिसहरूका परम प्रभु आज तपाईँ र मेरा परम प्रभु हुनुहुन्छ।
यसकारण हामी कमजोरहरूले नसम्झौं कि बलियाहरूले हामीलाई हेप्न सक्छन्। आज कमजोरहरूले भनौन् किनकि मसँग परमप्रभु हुनुहुन्छ, यसकारण म बलि भएको छु। आमेन। अनि बलियाहरूले भनौन् म कमजोर थिएँ, आज मलाई प्रभुले बलियो बनाउनु भएको छ, यसकारण मेरो बलमा म घमण्ड गर्दिन, म परमप्रभुकै प्रशंसा गर्छु। अनि यहाँ पनि एक कुरा लेखिरहेको छ, किनभने लेखिएको छ परमप्रभु प्रभु हुनुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामने टेक्नेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। आमेन। हरेक जिब्रोले येशू ख्रीष्टको प्रशंसा गर्ने पर्छ। हरेक जिब्रोले परमेश्वरको नामको उच्चारण गर्ने पर्छ। यदि कसैले उच्चारण गर्दैन भने बाइबल धर्मशास्त्रलाई अनि परमेश्वरको वचनले हामीलाई प्रश्नसँग भन्दछ, त्यसले अनन्त जीवन प्राप्त गर्न सक्दैन। अनि 12 पदले पनि एक कुरा भन्दछ, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिन्छौँ। आमेन। कसैले पनि म लेखा दिन्न भन्न सक्दैन, हरेकले परमेश्वरको लेखा दिनुपर्छ। आमेन। परमेश्वरको लेखा हरेकले दिनुपर्छ। यसकारण कसैले पनि अहिले हामी देख्छौँ कतिपटक हामी संगति भन्दा धेरै पटक चासो नदिइराखेको हुन सक्छौँ। अनि यस्तो अवस्थामा हामीले याद गर्नुपर्ने कुरा छ कि हाम्रो परमप्रभु हाम्रो इन्साफ गर्नुहुने परमेश्वर हुनुहुन्छ। हिसाब लिनुहुन्छ हामीले के गर्यौं के गरेनौं भनेर। यसै कारण अनि वचनले तपाईले मलाई भन्दैछ, एउटाले अर्कालाई अब इन्साफ नगरौं, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पार्ने केही कुरा छ भने कहिले नराख्ने अठोट गरौं। त्यसलाई बाधा पार्ने कुरा छ भने कहिले पनि हामी त्यसो नगरौं। आमेन। कहिले पनि हामीले त्यसले मलाई अस्ति नै यस्तरी बाटोमा गरेको थियो, म त्यसलाई लडाइदिन्छु भनेर कहिले कहिले हामी त्यसको साइकल लडाउनलाई बाटोमा खोक्रो पारेर बाटो खनेर अनि माथिबाट अलिअलि त्यो घुसान जस्तो हालेर छोपेर अनि त्यसलाई त्यसको साइकललाई त्यहाँ पारेर त्यसलाई पल्टाउने कोसिस गर्छौँ। तर वचनले तपाईले मलाई भन्दैछ, आफ्नो भाइहरू, आफ्नो छिमेकीहरू, आफ्ना मान्छेहरूलाई त्यस्तो बाधा दिने काम तपाईले कहिले नगर्ने निर्णय गरौँ। आमेन। हामी कदापि त्यो कुरा गर्ने छैनौँ, कदापि। म जान्दछु र प्रभु येशू मलाई निश्चय छ कि कुनै कुरा पनि आफैमा अशुद्ध हुँदैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्धै हुन्छ। यसकारण यदि तिमीले जे खान्छौ त्यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेका हुँदैनौ। जुन भाइको निम्ति तिमी ख्रीष्टमा मर्नुभयो, जुन भाइको निम्ति ख्रीष्ट मर्नुभयो, तिमीले खाएको कुराबाट उसको नाश नहोस्। आमेन। यदि मैले मानौ एउटा गोरोको मासु खाइदिएर, भिडियो खिचिराखेको छ, एउटा गोरोको मासु मैले खाइदिएर मेरो छरछिमेकीलाई असर गर्छ भने मैले गोरुको मासु नखानु नै राम्रो हुन्छ। किनकि तिनीहरूलाई विश्वासमा आउनदेखि त्यसले रोक्न सक्छ। यसकारण उनीहरू मप्रति घृणा गर्ने व्यक्ति हुन सक्छन्। यसकारण त्यसो नगर्दा राम्रो हुन्छ भन्ने पनि हामीलाई परमेश्वरको वचनले सल्लाह दिइरहेको छ। यसकारण किनभने परमेश्वरको राज्य खानु पिउनु मात्रै होइन, तर पवित्र आत्मामा, धार्मिकतामा, शान्तिमा र आनन्द हो। आमेन। सबैले एकपटक भन्नेछौँ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। आज तपाईँ र म पवित्र आत्मामा, धार्मिकता, शान्ति र आनन्दमा छौँ भने त्यो भन्दा अर्को ठुलो कुरो केही पनि छैन। आमेन। यसकारण त हामी हाम्रो परमेश्वरको प्रशंसा गर्छौँ। यसकारण त हाम्रो परमेश्वरको हामी सेवा गर्छौँ, जसले यस किसिमले ख्रीष्टको सेवा जसले गर्दछ अनि त्यो परमेश्वरलाई मन पर्ने र मानिसहरूबाट पनि असर ठहरिएको मानिस हामी बन्दछौँ। आमेन। जसले
परमेश्वरको महिमा गर्दछ। पवित्र आत्मामा अनि धार्मिकता अनि शान्ति र आनन्दको जीवन जो छ, साँच्चै नै त्यसलाई परमेश्वरले पनि धार्मिक ठहराउनुहुन्छ। असल मानिसको रूपमा परमेश्वरले पनि हेर्नुहुन्छ अनि हामी पनि ती मानिसलाई असलको रूपमा हेर्दछौँ। यसैले हामी ती कुराहरू अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको उन्नति गराउँछ। अनि खानेकुराहरूको खातिर परमेश्वरको कामलाई नष्ट नगरेर वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो। यसकारण कहिल्यै पनि हामी खानेकुराको विवाद विषयमा चर्चमा विश्वासीहरूको बीचमा हाम्रो परिवारमा हामी कहिले पनि विवाद नगरौँ। परिवारमै पनि स्वतन्त्र छौँ हामी, कसैलाई त्यो मन लाग्छ खाओस्, कसैलाई मन लाग्दैन नखाओस्। तर जुन कुरा परमेश्वरले नखानु भन्नुभएको छ त्यो कुरा हामी कदापि खाँदैनौँ। जस्तो हामी रक्सी कदापि खाँदैनौँ, हामी सुर्ती जाँडहरू जसले हामीलाई फाइदा गर्दैन नोक्सान गर्छ त्यो कुरा हामी कदापि खाँदैनौँ। जुन कुराले हामीलाई फाइदा गर्छ त्यो कुरा हामी सेवन गर्छौँ, त्यसलाई हामी प्रयोग गर्नुपर्छ। अनि उचित यो हुन्छ कि मासु खानु नखानु, मद्यपान नगर्नु, कुनै यस्तो काम नगर्नु जसले तिम्रो भाइलाई बाधा दिन्छ। मैले मासु खाएको कारण अरूलाई असर गर्छ भने मासु नखाएको राम्रो। तर रक्सी खाएर कसैलाई फाइदा दिन्छ त? कसैलाई फाइदा दिन्छ त? प्रियहरू याद गर्नुहोस् एकचोटि, कसैलाई पनि फाइदा दिँदैन, कसैलाई पनि। यसै कारणले तपाईलाई म यो अनुरोध गर्न चाहन्छु कि जुन कुराले धेरैलाई असर गर्छ त्यो कुरा हामी कहिल्यै पनि नगरौँ। धेरैलाई बाधा दिने कुराहरू हामी त्यसलाई बन्द गरौँ अनि परमेश्वर त्यसैमा धेरै खुसी हुनुहुन्छ। तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बीचमा राख। धन्यको हो त्यो मानिस जसले आफूलाई उचित ठहराएका कुराहरूको कारणले आफूलाई दोषी ठहराउनु पर्दैन। तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा आमेन। कसैले खान्छ, हो मैले त बर्बाद खाएँ, लो अब मैले त के खाएँ, मलाई त आज पेट दुख्छ कि आज मेरो टाउको दुख्छ कि मलाई त ज्वरो आउँछ कि भोमिट आउँछ कि भन्यो भने साँच्चै त्यसलाई त्यो हुन पनि सक्छ। यसले त्यही कुरा बोलिराखेको छ। यसकारण खायो भने प्रभु तपाईँलाई धन्यवाद भन्नुहोस्। अनि यसले पनि तपाईँलाई मलाई यही कुरा भनेको छ, हामीले शङ्का गर्छौँ खान्छौँ र फेरि शङ्का गर्छौँ भने हामीमा विश्वास हराएर जान सक्छ। यसकारण विश्वासमा दरिला हुने, हामीले आफैलाई मात्र खुसी पार्ने इच्छा नराखेर दुर्बल मानिसहरूलाई कमजोरीमा सहन सक्नुपर्छ। ती मानिसहरू जो कष्टमा छन्, दुर्बल छन्, कमजोर छन्, ती मानिसलाई तपाईँले मैले सहन सक्नुपर्छ। यसै कारण हामीले याद गर्नुपर्ने कुरा, हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको निम्ति निरन्तर तिनलाई प्रसन्न राखौँ। आमेन। हाम्रो छिमेकीलाई सकेसम्म हामी खुसी नै पार्ने प्रयास गर्नुपर्छ। प्रियहरू, विश्वासी जीवनको एउटा विशेषता हो त्यो, किनकि ख्रीष्टले पनि हामीलाई आफैलाई प्रसन्न पार्नु भएन। जसले लेखिएको छ, तपाईलाई निन्दा गर्नेहरूको माथि निन्दा गर्ने उहाँमाथि निन्दा परेको छ। उहाँलाई निन्दा गर्नेहरूले उल्टो उहाँलाई निन्दाहरू गरेका छन्, तर पनि उहाँले तिनीहरूलाई प्रेम गर्नुभयो। अघि लेखिएको कुराहरूमा हामीले याद गर्नुपर्ने कुराहरू हामी प्रष्टसँग लेख्दछौँ। स्थिरता र उत्साहका परमेश्वरले तिनीहरूलाई ख्रीष्ट येशूसँगै एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊ। आज तपाईँ र मलाई स्थिरता प्रभुबाट आउँछ, उत्साह प्रभुबाट आउँछ। यसै कारण त्यो परमेश्वरले तपाईँ र मलाई एक चित्तको हुनलाई सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्न हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि यहाँ भनिराखेको छ कि एउटै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्ट हाम्रा परमेश्वर र पिताको महिमा तिमीहरू सबैजनाले गर्न सक अनि हामी सबैजना गर्न सकौँ। यसकारण परमेश्वरको महिमाको निम्ति ख्रीष्टले हामीलाई ग्रहण गर्नुभयो। बमोजिम तिमीले पनि एउटाले अर्कोलाई ग्रहण गर। म तिमीलाई भन्दछु, हाम्रा पूर्वजहरूले दिएका प्रतिज्ञाहरू पुष्टि गर्नका निम्ति परमेश्वरले सत्यतालाई प्रकट गर्न ख्रीष्ट खतना भएकाहरूको दास बन्नुभयो।
अनि यस हेतुले कि अन्य जातिहरूले उहाँको कृपाको निम्ति परमेश्वरको महिमा गरून् जस्तो लेखेको छ। यसै कारण अन्य जातिहरूका बीचमा म तपाईको प्रशंसा गर्नेछु, म तपाईको नाउँको स्तुति गर्नेछु। र फेरि यस्तो भनिएको छ, ए अविश्वासी हो, अन्य जाति हो, उहाँको प्रजासँग आनन्द मनाओ। र फेरि ए सारा अन्य जाति हो, परम प्रभुको प्रशंसा गर, सबै मानिसहरूले उहाँको प्रशंसा गर। आज हामी अन्य जातिहरू हौँ, किनभने यहुदी र ग्रीकहरू बाहेक आज बाइबलले भने अनुसार हामीहरू अन्य जातिहरूलाई पनि परमेश्वरले बोलाउनु भयो र आज हामी एउटै परिवारमा बसिराखेका छौँ। यसकारण आशाका निम्ति परमेश्वरले तपाईँ र मलाई जुन खालको विश्वासद्वारा सम्पूर्ण आनन्द शान्तिले तपाईँ र मलाई भरिदिनु भएको छ, त्यो भरिदिनु भएको आशा शान्ति र आनन्दले विश्वासले तपाईँ र म अझै परिपक्व बन्दै पवित्र आत्माको शक्तिले अझै उहाँमा हामी बढ्दै जान सकौँ अनि उहाँमा हामी साँच्चै नै अझै बलवन्त हुँदै परमेश्वरको सेवा गर्दै अनि कमजोरी हुँदा, सङ्कष्ट हुँदा, सतावटहरू हुँदा हामी पछि हट्ने होइन, जोसमा अझै हामी अगाडि बढ्ने र पवित्र आत्मामा प्रज्वलित हुँदै हाम्रो परमप्रभुको हामीले हरेक परिस्थितिमा उहाँको सेवा निरन्तर गरिराख्नेछौँ। आमेन। हामी एकचोटि परमेश्वरलाई हामी सबैजनाले आफ्ना शिरहरू झुकाउँ र परमेश्वरलाई भनौँ, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई सहायता गर्नुहोस्। प्रभु आज हामी तपाईँलाई धन्यवाद भन्दछौँ, किनकि प्रभु तपाईँले हामीलाई साँच्चै अनि भाइ हो, मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ, सारा ज्ञानमा पूर्ण भई एक अर्कालाई शिक्षा दिनलाई तिमीहरू समर्थन छौ। अनि जब हामी आफै पवित्र आत्मामा भरिन्छौँ अनि मात्रै हामी अरूलाई सिकाउन सक्छौँ। यसकारण आज हामीलाई पवित्र आत्मामा प्रभु तपाईँले हामीलाई प्रज्वलित गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु आज खाने र नखाने विषयमा तपाईँले हामीलाई सिकाउनु भएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। ओ एक्लै धनी कमजोरले सक्षम बीचको विभेदलाई हामीले अन्त्य गर्नुपर्छ भन्ने विषयमा आज हामीले सिकेका छौँ। यसैकारण हे पिता परमेश्वर, आज हामी विशेष प्रार्थना गर्छौँ कोरोना सङ्कटमा भएका ती मानिसहरू जो प्रभु तपाईँको महिमा गर्न सकिराखेका छैनन्, प्रभु सब बिस्तारोमा पस्रिएर सासहरू स्व लिनलाई गाह्रो भइराखेको अवस्थामा पनि तपाईँलाई पुकारा गरिराखेका छन्। प्रभु उनीहरूको पुकारा तपाईँले सुनिदिनुहोस्, उनीहरूमाथि तपाईँले सहायता गर्नुहोस्, उनीहरूलाई तपाईँले चलाउनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ नेपालका मानिसहरू मात्र होइन, भारतका मानिसहरू मात्र होइन, विश्वभरि नै हाम्रा नेपालीहरू छरिएका छन्। प्रभु हाम्रा नेपाली भाषीहरूलाई तपाईँले जोगाइदिनुहोस्। हामी तपाईँसँग प्रार्थना गर्छौँ। तपाईँले भन्नुभयो, मलाई पुकार म तँलाई जवाब दिनेछु, म तँलाई तेरा गहिरा अनि गुप्त कुराको अर्थ खोलिदिनेछु। प्रभु आज हामी तपाईँलाई पुकार्दछौँ, प्रभु कोरोना भाइरसलाई येशू तपाईँले पुरै निर्मूल पारिदिनुहोस्, यसको भ्याक्सिनहरू तयारहरूलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर हामी तपाईँसँग प्रार्थना गर्छौँ, प्रभु कोरोना सङ्क्रमितहरू येशूको नाममा निको हुन सकेका हुन् भनेर प्रार्थना गर्छौँ। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको। हालेलुया।